Galaxy News Hour live. आधाभन्दा बढी महिला जनसङ्ख्या भएको देशमा सिद्धान्त तह राज्यका सबै निकायमा समानुपातिक आधारमा कम्तीमा 50% महिला सहभागिता हुनुपर्ने हो। यथार्थ भने बेग्लै छ। समाजका हरेक क्षेत्रमा विभेदको सामना महिलाले गरिरहेका छन्। विडम्बना नै मान्नुपर्छ। आगामी निर्वाचनमा महिलाको सहभागिता सुनिश्चित गर्न आज संसदमा बहस गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका प्रस्तावक र समर्थक महिला मात्रै थिए। बहसमा पनि पुरुषको उस्तै व्यवस्था देखियो। लैङ्गिक समानताको विषय केवल महिलाको मात्र हो भन्ने मानसिकता सदनमा पनि प्रकट हुनु अर्को उद्वेग लाग्दो छ। पुरुष प्रधान सोचका कारण महिलालाई टिकट पाउनै मुस्किल पाइहाले पनि आफू पुरुष जत्तिकै सक्षम छु भनेर प्रमाणित गर्नुपर्ने बाध्यता छ। त्यसमाथि दलहरूको गठबन्धनको राजनीतिले महिला सहभागितालाई झन खुम्च्याएको छ। गठबन्धन गरेर चुनावमा जाँदा प्रभावशाली पुरुष नेताका सिट सुरक्षित गरेर बाँकी स्थानमा मात्र महिलालाई टिकट दिने विगतको प्रवृत्ति यसपालि नदोहोरियोस् भनेर सतर्क गराउनु सार्वजनिक महत्त्वको प्रस्तावको उद्देश्य हो र यसका लागि बाध्यात्मक कानुनी व्यवस्था नै गर्नुपर्ने माग सदनमा प्रवेश गराइएको हो। प्रत्यक्षतर्फका सिट पुरुषको पेवा बन्नु हुँदैन भन्ने यस आवाजलाई कम आँक्नु हुँदैन। ग्यालेक्सी न्युज आवरमा आज हामी महिलाप्रति अनुदार दलीय नेतृत्वमाथि सदनमा उठेका आवाजमा केन्द्रित हुनेछौँ। साथमा हुनेछ प्रधान न्यायाधीश विरुद्धको महाभियोग टुङ्ग्याउन दलहरूले अलमल गर्दाको सम्भावित परिणति सम्बन्धी सामग्री। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। छ महिना अलपत्र पारिएको महाभियोग प्रस्ताव समितिमा पठाइसकेपछि पनि उस्तै विलम्ब। 40 दिनभित्र टुङ्गोमा नपुर्याए निलम्बित प्रधान न्यायाधीश राणा आरोपै सहित फर्किन सक्ने। प्रत्यक्ष उम्मेदवारमा महिला संख्या बढाउनु पर्ने बहसमा पुरुष सांसदको बेवास्ता। सार्वजनिक महत्त्वको प्रस्तावमा बोल्ने 62 सांसद मध्ये 17 जना मात्र पुरुष। शक्तिको आडमा ठुलठुलो राजस्व तिर्न दूरसञ्चार कम्पनीहरूको अटेरी। स्मार्ट टेलिकम, युटिएल र नेपाल स्याटेलाइटको मात्र 14 अर्ब बक्यौता। भाजपासँग सम्बन्ध बिग्रिएपछि भारत बिहारका मुख्यमन्त्री नीतीश कुमारले दिए राजीनामा। राष्ट्रिय जनता दलको समर्थनमा नयाँ सरकार बन्ने। र केन्यासँग टी20 र 1 दिवसीय श्रृङ्खलाको लागि राष्ट्रिय क्रिकेट टिम घोषणा। ज्ञानेन्द्र मल्लको पुनरागमन, कुशल भुर्तेल र विनोद भण्डारी बाहिरिए। गत फागुन 1 मा संसदमा दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव 6 महिना पुग्न लाग्दा बल्ल तल्ल छलफलका लागि सिफारिस समितिमा पठाइएको छ। यति लामो समयसम्म प्रस्ताव अलपत्र पारेर चुनाव घोषणा गरेपछि समितिमा त पठाइएको छ, तर अझै पनि छिटो निष्कर्षमा पुर्याउन कुनै तदारुकता देखाइएको छैन। दलहरूको यही रवैया कायम रहे आउँदो असोजसम्म राणा आफूमाथि लागेका गम्भीर आरोपको दाग बोकेरै सर्वोच्च न्यायालयमा फर्किन सक्ने देखिएको छ। निर्वाचन आयोगले समानुपातिक प्रणाली तर्फका उम्मेद्वारको बन्द सूची असोज 2 र 3 मा पेश गर्ने गरी तालिका बनाएको छ। मनोनयन दर्ताको अघिल्लो दिनसम्म प्रतिनिधि सभा कायम रहने व्याख्या अनुसार हालको प्रतिनिधि सभाको कार्यकाल आगामी असोज 1 मा सकिने भएको छ। अर्थात् अबको 40 दिनभित्र संसदमा विचाराधीन रहेका विधेयक र अन्य प्रस्तावहरू निर्णयमा पुर्याइएन भने ती स्वतः निष्क्रिय हुनेछन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग पनि यसैमा पर्नेछ। अर्थात् भदौ महिनाभित्र टुङ्गोमा पुर्याइएन भने असोज लाग्दा नलाग्दै राणा पुनः काममा फर्किन सक्ने देखिएको छ। न्यायिक इमान गुमाएको, भ्रष्टाचार संस्थागत गरेको र सत्तासँग साँठगाँठ गरेको आरोप राणामाथि लागेका छन्। यति गम्भीर आरोपमा समयमै छानबिन टुङ्ग्याउन संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि दलको गम्भीरता देखिँदैन। महाभियोग सिफारिस समितिले छानबिनका लागि सुरुमा 3 महिना पाउने र पुनः 1 महिना म्याद थप्न सक्ने संविधानको व्यवस्था छ। तर 40 दिनभित्र उसले काम सकेर सदनले निर्णय गरेन भने राणामाथिका आरोप त सधैँभर अनिर्णित रहने नै छन्।
साथै दलका नेताहरूको नियतमाथि पनि प्रश्न चिन्ह लागिरहनेछ। म त दलहरूलाई अब के भनौँ भन्नु त नमिल्ने अवस्था छ, तर दलहरू चाहिँ देश र जनताप्रति राष्ट्रप्रति जिम्मेवारी भएको जस्तो मलाई लागेन। यो कस्तो छ भने यो राजनीतिक व्यवस्थालाई पनि सुदृढ गर्ने, लोकतन्त्रलाई पनि टेवा दिने न्यायपालिका हुन्छ। अब त्यसबारेमा नि जब खेलाइँची गर्छन् भने त अब हामी देशको भविष्यबारेमै नै चिन्तित हुनुपर्ने अवस्था सृजना भयो कि जस्तो मलाई लाग्न थालेको छ। सत्तारूढ काङ्ग्रेस र माओवादीका 98 सांसदले गत फागुन 1 गते महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका थिए। फागुन 22मा संसदले समिति बनायो तर काम नदिइराखियो। सदनले समितिमा पठाउने निर्णय गरेको 3 दिनसम्म पनि थप कारबाही अघि बढाइएको छैन। यसले दलहरू तत्काल यो विषय टुङ्ग्याउन चाहेका छैनन् भन्ने देखाउँछ। उनीहरूको यही रवैया कायम रहे विवादित छविका प्रधान न्यायाधीशको पुनरागमनले न्यायालयको साख थप सङ्कटमा पर्न सक्नेछ। 3 महिनाको अवधिमा त्यो प्रतिवेदन उसले तयारी गरेर अगाडि बढायो भने त अब त्यसपछिको प्रक्रिया भनेको त्यसमाथि छलफल र मतदान नै हो। त्यो मतदानमा पुर्याउनको लागि यो काम गरिएकै होइन। त्यो हिसाबले हेर्दा मलाई लाग्छ नितान्त चुनावको माहौललाई उहाँहरूले केन्द्रमा राखेर आफूलाई जस्टिफाइड गर्नको लागि मात्र यो प्रक्रिया अगाडि बढे जस्तो लाग्छ मलाई। यसको कुनै पनि निष्कर्ष यसले कुनै परिणाम दिने सम्भावनामा देख्दैन। तर यसो गर्नु राज्यका पदाधिकारीहरूको सांसदहरूको अत्यन्त गैर जिम्मेवार र असंसदीय चरित्र हो। राणा अदालत फर्केर नियमित काम गर्न त सहज छैन। सिङ्गै बार र बेन्चको निकै ठूलो दबावपछि मात्र राजनीतिक नेतृत्वले महाभियोग प्रस्ताव दर्ता गराएको थियो। नेताहरूको स्वैच्छिक तत्परताले यो विषय संसदमा पुगेको होइन भन्ने निर्णयमा भएको ढिलाइले नै देखाउँछ। तर सरकारी निवासमा ढुक्कसँग सेवा सुविधा भोग गरिरहेका निलम्बित प्रधान न्यायाधीश राणाको पुनरागमनले न्यायालयभित्रको वातावरण भने थप धमिल्याउनेछ। मलाई लाग्छ जुन किसिमको बारले सङ्घर्ष गर्यो, जुन किसिमबाट उहाँका सहकर्मीहरूले उहाँलाई चाहिँ बाइकट गर्नुभयो, असहयोग गर्नुभयो, त्यो हिसाबले चाहिँ अब उहाँ पुनः गएर त्यहाँ हाजिर भएर काम गर्न सक्नु होला भन्ने वातावरण त म देख्दिनँ। राणामाथिका आरोपको वस्तुनिष्ठ छानबिन गरी समयमै निर्णयमा पुर्याउने दायित्व संसदमा रहेका दलहरूकै हो। यति गम्भीर विषयमा निर्णय नदिएर राजनीतिक दाउपेच मात्र हेर्ने हो भने त्योभन्दा ठूलो गैर जिम्मेवारीपन अरू के हुन सक्छ। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको 6 महिना हुनै लाग्दा बल्ल सिफारिस समितिमा पठाइएको छ। प्रतिनिधि सभा आफ्नै आयुका अन्तिम दिन गनिरहेको छ। गम्भीर आरोप लागेका प्रधान न्यायाधीश र न्यायालय जस्तो संवेदनशील निकायको साखसँग जोडिएको विषयमा राजनैतिक नेतृत्व खेलाची गरिरहेको छ। महाभियोग दर्ता मात्र गरेर झन्डै 6 महिना केही नगरी बिताउँदा अब संसदकै अकर्मण्यताका कारण निलम्बन फुकुवा भई राणा दागै सहित काममा फर्कने जोखिम बढेको छ। जबकि राजनैतिक नेतृत्वले चाहेका विषय कतिपय प्रक्रिया छुट्याएर र संसदको नियमै निलम्बन गरेर रातारात निर्णयमा पुर्याइएको छ। ताजा घटना नै हेरौं। बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश गरेको र अर्थ मन्त्रालयका सीसीटीभी दृश्य गायब पारेको विषयलाई लिएर संसदभित्र र बाहिरबाट सरकारको व्यापक आलोचना भयो। अर्थमन्त्री हुँदै सरकारमा रहेका दल र तिनका मुख्य नेतातर्फ विरोध सोझिएपछि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिए। संसदले छानबिनका लागि विशेष समिति गठन गर्यो। समितिले काम थाल्न ढिला गरे पनि विवादित अर्थमन्त्री शर्मालाई सफाई दिन कति पनि ढिला गरेन। बुझ्नुपर्ने प्रमाण र साक्षी पनि राम्रोसँग नबुझी 17 दिनमा समितिले प्रतिवेदन सदनलाई बुझायो र शर्मालाई फेरि उही कुर्सीमा तत्कालै विराजमान गराइयो। राजनीतिक नेतृत्वले चाहेमा संसदभित्रका काम कसरी फटाफट हुन्छन् भन्ने कुराको यो एउटा उदाहरण हो। त्यस्तै अर्को दृष्टान्त हेरौं। 2079 असार 24 गते प्रतिनिधि सभामा दर्ता भएको नागरिकता ऐन 2063 मा संशोधन गर्न ल्याइएको विधेयक साउन 6 गते प्रतिनिधि सभा र साउन 12 गते राष्ट्रिय सभाबाट पारित भयो। अर्थात् विधेयक दर्ता भएको 21 दिनमा संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइयो। काम यसरी फटाफट गरियो
कि यति महत्त्वपूर्ण विधेयकलाई संसदीय समितिमै पठाइएन, दफावार छलफल सदनमै गरियो। तर विगतमा 22 महिना लगाएर छलफल गर्दा समेत पारित हुन नसकेको विधेयक अहिले सत्ता पक्षले चाहँदा 21 दिनमै दुवै सदनबाट पारित भयो। अरू पनि यस्ता धेरै उदाहरण छन्। विगतमा मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 16 वटा विधेयक उसै गरी द्रुत मार्गबाट पारित गरिएको थियो। संविधान जारी भएको 3 वर्षमा अनिवार्य रूपमा कानून बनिसक्नुपर्ने बाध्यकारी व्यवस्था देखाउँदै पर्याप्त छलफल बिना ती विधेयक नियम निलम्बन गरेर 2075 साल भदौ 31 गते टुङ्ग्याइएको थियो। त्यसमा सत्ता पक्ष मात्र होइन, प्रतिपक्षकै पनि साथ थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको नेकपाको सरकार छँदा निकै विवादित र पेचिलो बनेको मध्येको एक राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पनि राष्ट्रिय सभाबाट 2075 माघ 17 गते उसै गरी तीव्र गतिमा पारित गरिएको थियो। प्रतिनिधि सभाले समितिमा लगेर दफावार छलफल गरे पनि विवाद बढ्दै जाँदा सत्ता पक्षले राष्ट्रिय सभाको समितिमा भने पठाउन चाहेन। तत्कालीन प्रतिपक्षी काङ्ग्रेसको अवरोधकै बीच राष्ट्रिय सभाले छलफलको औपचारिकता पूरा गरी तत्कालै पारित गरेको थियो। तर अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको 6 महिना हुन लाग्दा समेत त्यसको सिफारिसका लागि गठित समितिले काम सुरु गर्न सकेको छैन। गत फागुन 1 गते दर्ता भएको प्रस्तावमाथि छानबिन गरेर महाभियोग सिफारिस गर्न फागुन 22 गते नै समिति बनाइएको थियो। तर प्रक्रिया त्योभन्दा अघि बढ्नै सकेन। राजनीतिक दाउपेचका कारण यस विषयलाई समितिमा पठाउँदै नपठाइ राखियो। अहिले प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा प्रस्ताव समितिमा पठाइएको छ। तर यसको छिनोफानो गर्न दलहरू अझै पनि जोखना हेरिरहेका छन्, किनभने समितिले प्रस्ताव पाएको 3 दिनसम्म कुनै कारबाही थालेको छैन। अर्थात् महाभियोग टुङ्ग्याउन राजनीतिक नेतृत्वलाई कुनै हतारो छैन। जबकि आउँदो चुनावका लागि उम्मेदवारी दर्तासँगै प्रतिनिधि सभाको कार्यकाल सकिने र प्रस्ताव पनि निष्क्रिय हुने भनिएको छ। प्रतिनिधि सभा नरहेपछि महाभियोग प्रस्ताव निष्क्रिय भई राणाको निलम्बन फुकुवा हुन सक्नेछ र उनी आफूमाथि लागेका दागै सहित सर्वोच्च फर्किन सक्नेछन्। महाभियोग तत्काल टुङ्ग्याउन दलहरूले इच्छा शक्ति देखाएका छैनन्। त्यसको मूल्य न्यायालयले चुकाउनु पर्ने देखिँदैछ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। आफू अनुकूलका विधेयक र समितिका काम भट्टाभट अगाडि बढाउन सक्ने संसदका हर्ताकर्ता प्रधान न्यायाधीशमाथिको महाअभियोग जस्तो संवेदनशील विषय द्रुत गतिमा अगाडि बढाउन किन चाहँदैनन् त? सत्तापक्षीय संसदको तर्क यस्तो छ। सिफारिस गरेर एउटा टुङ्गोमा पुर्याउने मुडमा नै यो ल्याएको। म्याक्सिमम 3 महिना हो। अहिलेकै संसदले टुङ्गो गर्नुपर्छ। जुन निर्णयमा पुग्ने भए पनि अहिलेको संसद पुग्नुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण रहेको छ। त्यही अनुसार हामी कार्यदलमा के अरे समितिमा रहनुभएका हाम्रो साथीहरूलाई हामी त्यही अनुसार सुझाव गर्छौँ। प्रतिपक्षलाई साथ दिने हो भने यो फास्ट ट्र्याकमा हुन्छ नि त पास। अब 2/3 चाहिने हो, हाम्रो बहुमत त्यो पास हुने होइन। प्रतिपक्ष दलले पनि त चाहनु पर्यो नि त। निलम्बित यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जब आएको बहिर्गमनको लागि उहाँले साथ दिने हो भने त यो प्रस्तावको लागि त तुरुन्तै पास हुन्छ नि त। फास्ट ट्र्याकबाट पास हुन सक्छ। जसरी नागरिकताको बिल पास भयो हैन, जसरी अरू कुराहरू हामी पास गरिराखेका हुन्छौँ भने यो पास नहुने भन्ने कुरै आउँदैन। प्रतिपक्षका कारण महाभियोग प्रस्ताव स्वाभाविक गतिमा अगाडि बढाउन कठिन भएको सत्तापक्षको आरोपलाई एमाले सांसदले भने अस्वीकार गरेका छन्। स्थापित मान्यता र संविधान कानुनमा उल्लेख भए अनुसार अगाडि बढ्ने भने यस्तो केही पनि हुँदैन, किनभने त्यो नियमसँगतै अगाडि बढ्छ। र त्यसैले यो यसपटकको महाभियोगको प्रस्ताव पनि त्यो महाभियोग उहाँलाई लगाउने उद्देश्यले भन्दा पनि न्यायालयको प्रमुख नेतृत्वलाई निलम्बनमा राख्ने मात्रै उद्देश्यले हो। र त्यो पारित होस् नहोस् उहाँहरूले निलम्बनमा राखिदिने र त्यसबाट उहाँहरूको के निहित स्वार्थ पुरा गर्नु छ त्यो पुरा गर्ने र यो उद्देश्यले ल्याएको भएको कारणले यो स्थिति देखा पर्या हो। यदि उहाँ माथि महाभियोगै लगाउनु पर्ने परिस्थिति र त्यो अनुसारको महाभियोग लगाएको भए त्यो चाहिँ टाइम फ्रेमभित्रै त्यो प्रक्रियाहरू अगाडि बढ्थे। आजको मितिसम्म त अब यस नो पारित नै भइसक्थ्यो। उहाँ अब महाभियोग लगाउनु पर्ने हैसियतको भएको भए महाभियोग लगाएर उहाँ चाहिँ निस्किसक्थे। अब होइन सफाई पाउनुपर्ने खालको हो भने पार्लियामेन्टले नै सफाई दिन्थ्यो होला। अहिले निलम्बित अवस्थामा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कार्यकाल आउँदो मङ्सिर 27 गते सकिन्छ। मङ्सिर 4 गते चुनाव छ।
त्यही चुनावका लागि मनोनयन दर्ताको दिन असोज 2 गते तोकिएपछि त्यही दिनबाट प्रतिनिधि सभा निष्क्रिय र राणाको निलम्बन पनि फुकुवा हुने हो भने यो संसदकै अक्षमताका रूपमा सधैँभर इतिहासमा अभिलिखित रहनेछ। राणामाथि लागेका आरोपका दागले अहिलेका सांसदहरूलाई पनि लखेटिरहनेछ। अब केही न्युज संक्षेपमा। परराष्ट्र मन्त्री नारायण खड्का चीनको 3 दिने भ्रमणका लागि आज बेजिङ जाँदैछन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 1 वर्ष अघि प्रधानमन्त्री बने यता पहिलो पटक सरकारका उच्च अधिकारी चीन भ्रमणमा जान लागेका हुन्। अमेरिकी सहयोग परियोजना MCC सम्झौता अनुमोदन र अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम SPP लाई लिएर चीनले विभिन्न प्रतिक्रिया जनाइरहेका बेला परराष्ट्र मन्त्री खड्काको चीन भ्रमण हुन लागेको हो। टोलीमा 11 सदस्य छन्। मन्त्री खड्काको भ्रमण 2 मुलुक बीच विश्वासको वातावरण बनाउन केन्द्रित हुने परराष्ट्र मन्त्रालयले बताएको छ। मन्त्री खड्काले भोलि चिनिया समकक्षी वाङ यीसँग सान्तोङ प्रान्तको छिङताओमा भेटवार्ता गर्ने तालिका छ। मन्त्री खड्का नेतृत्वको टोली बिहिबार स्वदेश फर्किनेछ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सत्ता गठबन्धनका सबै दलले सम्मान महसुस गर्ने गरी सिट बाँडफाँड गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। पूर्व प्रधानमन्त्री खनालले आज बिहान बालुवाटार पुगेर देउवालाई भेटी 2074 को संसदीय चुनाव र वैशाखमा भएको स्थानीय तह निर्वाचनलाई आधार मानी सिट बाँडफाँड गरिनुपर्ने बताए। उनले प्रत्येक पार्टीको आफ्नो हैसियत हुने भएकाले सिट बाँडफाँड गर्दा कुनै दलले पनि अपमानित महसुस गर्ने अवस्था आउन नदिनका लागि सतर्कता अपनाउन आग्रह गरेका छन्। सिट बाँडफाँडका लागि सत्ता गठबन्धन दलले यसअघि नै कार्यदल बनाइसकेका छन्। आजै नेपाल समाजवादी पार्टीका अध्यक्षद्वय बाबुराम भट्टराई र महेन्द्र राय यादवले प्रधानमन्त्रीलाई भेटेर चुनावी तालमेलबारे छलफल गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिएको छ। एमाले आज निर्वाचन आयोग पुगेर मङ्सिर 4 का लागि तय निर्वाचनका लागि दल दर्ता गराउन निवेदन दिएको हो। दल दर्ताको निवेदन बुझाउन उपाध्यक्ष युवराज गेवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल लगायत नेता आयोग पुगेका थिए। आयोगमा यसअघि 116 वटा दल दर्ता भएकामा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रयोजनका लागि ती दल फेरि दर्ता हुनुपर्छ। एमाले महासचिव पोखरेलले एकपटक दर्ता भइसकेका दल निर्वाचन प्रयोजनका लागि फेरि दर्ता हुनुपर्ने व्यवस्था सच्याउन आवश्यक रहेको बताएका छन्। आयोगले निर्वाचनमा भाग लिनका लागि दल दर्ताको निवेदन बुझाउन साउन 31 सम्मको समय दिएको छ। नेपाली कांग्रेसले स्थानीय तहमा पार्टीका तर्फबाट निर्वाचित पदाधिकारीको लागि अभिमुखीकरण सञ्चालन गर्ने भएको छ। कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले साउन 30 र 31 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा स्थानीय तहमा निर्वाचित पदाधिकारीलाई प्रशिक्षण दिन लागेको हो। अभिमुखीकरणमा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष सहभागी हुनेछन्। एमाले र माओवादी केन्द्रले आफ्ना प्रतिनिधिलाई यसअघि नै प्रशिक्षण दिइसकेका छन्। नेपालमा थप 560 जनामा कोरोना देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 2958 जनामा गरिएको PCR परीक्षणमा 19% कोरोना देखिएको हो। एन्टिजन परीक्षणमा भने 530 जनामा कोभिड देखिएको छ। असार पहिलो सातादेखि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्न थालेको हो। सक्रिय सङ्क्रमितको सङ्ख्या 5800 नाघेको छ। कोरोना सङ्क्रमित मध्ये थप 2 जनाको मृत्यु भएको छ। संसदमा आज महिला उम्मेदवारको लागि निर्वाचन क्षेत्र नै सुरक्षित गर्नुपर्ने प्रस्तावमा गरमागरम बहस भयो। तर त्यो बहस केवल महिलाको मात्र विषय हो जस्तो गरी पुरुष जनप्रतिनिधिले व्यवस्था गरे। यो प्रसङ्ग सोनिका अर्यालबाट। देशमा अहिले पुरुषभन्दा महिलाको सङ्ख्या धेरै छ, तर राज्यका निकायमा जनसङ्ख्याका आधारमा महिलाको प्रतिनिधित्व छैन। संसदमा 1/3 प्रतिनिधित्व संविधानले सुनिश्चित गरे पनि महिलाहरू प्रत्यक्ष निर्वाचनभन्दा समानुपातिक प्रणालीबाट चुनिँदै आएका छन्। प्रत्यक्षतर्फ दलले सकेसम्म टिकट दिनै मान्दैनन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी प्रत्यक्षतर्फ जनसङ्ख्याको आधारमा महिलालाई उम्मेद्वार बनाउने सुनिश्चितताका लागि कानुन संशोधनको मागमा
प्रस्तावमाथि प्रतिनिधि सभामा आज करिब 6 घण्टा बहस भएको छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा 62 सांसदले भाग लिए, तर भाग लिने अधिकांश सांसद महिलाहरू हुन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ जनसङ्ख्याको आधारमा महिलालाई उम्मेद्वार बनाउने सुनिश्चितताका लागि कानुन संशोधनको निर्देशन दिन संसदमा साउन 16 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको थियो। त्यो प्रस्तावमाथि प्रतिनिधि सभामा मङ्गलबार छलफलको कार्यसूची थियो। सुरुमा माओवादी केन्द्रकी सांसद अमृता थापाले प्रस्तावको आवश्यकताबारे धारणा राखिन्। निर्वाचन प्रणालीको अर्थ नै बदलिने गरी पहिलो हुने निर्वाचन प्रणाली पुरुषको, समानुपातिक निर्वाचन प्रणाली महिलाको ब्राकेट बन्द परिणाम आउनु हामी सबैको चिन्ताको विषय मात्र होइन, सच्याउन जरुरी भइसकेको विषय बनेको। त्यसपछि प्रस्तावमा 11 समर्थकहरूले बोले। उनीहरू सबै महिला नै थिए। समर्थकहरूको पालो सकिएपछि सभामुखले अरू सांसदलाई बोल्न दिए। पोडियममा पुगेका सांसदहरू अधिकांशले प्रस्तावको पक्षमा बोले। प्रत्यक्ष र समानुपातिक सांसदबीच विभेद रहेकाले महिलालाई प्रत्यक्ष तर्फबाट निर्वाचित भएर आउने व्यवस्था गर्नुपर्नेमा उनीहरूको जोड थियो। महिलालाई हेर्ने दृष्टिकोण हरेक पार्टीहरूमा यो दोस्रो दर्जाकै हो भन्ने जुन दृष्टिकोण छ, त्यो भन्दा माथि अहिलेसम्म हेर्दाखेरि पार्टीहरूमा त्यो क्षेत्र त्यो प्रकारको सोच अहिले पनि ठुलो घर गरेको पाइन्छ। महिला पुरुष दुवैमा चाहिँ 50-50% हुनुपर्छ भने त्यसै गरी पहिलो हुने निर्वाचित हुने प्रणालीमा पनि 50% महिलाहरू सहभागी हुनुपर्छ। कानुनले नै बाध्यकारी बनाउने हो भने दलहरूले महिलाहरूलाई उम्मेदवारी नै बनाउने रहेछन्, त्यसैले कानुनले नै बाध्यकारी बनाउन यो प्रस्ताव पास हुनुपर्छ। एमालेका केही सांसदले भने प्रत्यक्षतर्फ 50% उम्मेदवारी सुनिश्चितताका लागि भन्दा पनि सार्वजनिक खपतका लागि प्रस्ताव ल्याएको भनेर आलोचना गरे। यसरी आलोचना गर्नेमा पुरुष सांसद थिए, जबकि प्रस्तावमाथिको छलफलमा पुरुष सांसदले उति साह्रो रुचि देखाएका थिएनन्। आफूभन्दा अघि बोलेका 36 मध्ये 29 सांसद महिला नै भएका कारण एमालेकी नवीना लामाले पुरुष सांसदको न्यून सङ्ख्या किन भनेर प्रश्न गरिन्। पुरुष माननीयहरूको सङ्ख्या न्यून देखिरहेको छु। मलाई लागिरहेको छ कि पुरुष माननीयहरूको चाहिँ निर्वाचन क्षेत्र सुनिश्चित भइसक्यो, उहाँहरूको टिकट सुनिश्चित भइसक्यो, उहाँहरूको सबै कुरा आर्थिक सामाजिक भौतिक सबै कुराको उहाँहरूले चाहिँ कब्जा जमाइसकेको छ, अधिनायकत्व जमाइसकेको छ। त्यसो भएको हुनाले उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा गएको कारणले समेत यस्तो खालको महत्त्वपूर्ण विषयमा भाग लिने माननीयहरू थोरै मात्रै देखिरहेको छु। लामाले प्रश्न उठाएपछि केही पुरुष सांसद बैठक कक्षमा उपस्थित भए। लामापछि 25 सांसदले बोले, तीमध्ये 10 जना मात्र पुरुष थिए। अर्थात् प्रत्यक्षतर्फ जनसङ्ख्याको आधारमा 50% महिला उम्मेद्वार बनाउन अनिवार्य हुने गरी निर्वाचन कानुन संशोधन गर्न, अर्थात् प्रत्यक्षतर्फ जनसङ्ख्याको आधारमा 50% महिला उम्मेद्वार बनाउन अनिवार्य हुने गरी निर्वाचन कानुन संशोधन गर्न माग गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि 6 घण्टामा 62 सांसदले बोले। तीमध्ये 45 जना महिला हुन्। छलफलमा पुरुष सांसदले कम चासो दिनुले महिला उम्मेदवारीका सवालमा राजनीतिक दल अनुदार भएको फेरि एकपटक उजागर भएको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। कानुन बनाएरै सबै क्षेत्रमा महिलाको सहभागिता सुनिश्चित गर्नेबारे सडक हुँदै संसदमा समेत बहस हुन थालेको लामो समय भयो। तर बनेका कानुन नै पनि पालना गरी महिला सहभागिता बढाउन दलहरूले विभिन्न बहानामा कन्जुस्याइ गरिरहेका छन्। विगतका निर्वाचनमा महिलाको सहभागिता कस्तो रह्यो त? ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीको यो प्रस्तुति हेरौँ। विक्रम सम्वत 2015 सालमा भएको पहिलो आम निर्वाचनमा द्वारिका देवी ठकुरानी सांसदमा निर्वाचित भई बीपी कोइराला नेतृत्वको सरकारमा मन्त्री समेत भएकी थिइन्। त्यही वर्ष उपल्लो सदनमा पनि एक महिला सांसद मनोनित भएकी थिइन्। 2047 को संविधानले प्रतिनिधि सभामा कम्तीमा 5% महिला उम्मेदवारी दिनुपर्ने बाध्यकारी व्यवस्था गरे पनि प्रतिनिधित्वको सुनिश्चितता थिएन। राष्ट्रिय सभामा भने 3 जना महिला सदस्य हुने व्यवस्था थियो। 2063 को अन्तरिम संविधानमा कम्तीमा 33% प्रतिनिधित्व सुनिश्चितता गरियो। पहिलो संविधान सभा 2064 मा प्रत्यक्षतर्फका 240 सिटमध्ये 30 जना महिला निर्वाचित भए। समानुपातिक तर्फका 335 सिटमध्ये 161 महिला सभासद चुनिए। दोस्रो संविधान सभा 2070 मा प्रत्यक्षतर्फ 240 सिटमध्ये 10 वटामा मात्र महिला निर्वाचित भए। समानुपातिक तर्फ 159 महिला सांसदमा चुनिए।
2074मा प्रत्यक्षतर्फ 165 कुल सिटमध्ये 6वटामा र समानुपातिकका 110 सिटमध्ये 84मा महिला सांसद चुनिए। पछिल्ला 2वटा स्थानीय तहको निर्वाचनको तुलना गर्दा महिला सहभागिता खासै उत्साहजनक रूपमा बढ्न नसकेको देखिन्छ। 2074को स्थानीय निर्वाचनबाट प्रमुख पदमा 21, उपप्रमुखमा 700 र वडा अध्यक्षमा 61 महिला निर्वाचित भएका थिए भने भर्खरै सम्पन्न निर्वाचनबाट प्रमुख पदमा 23, उपप्रमुखमा 420 र वडा अध्यक्षमा 55 महिला निर्वाचित भएका छन्। हाल 753 मध्ये 163वटा स्थानीय सरकारका प्रमुख र उपप्रमुख महिला विहीन छन्। चुनावमा दलहरूबीच गठबन्धन भएका कारण यसपालि स्थानीय सरकारमा महिलाको उपस्थिति खुम्चिएको हो। लैङ्गिक समानता र सन्तुलनको विषय महिलाको मात्र मुद्दा होइन, यो त सिङ्गै मुलुकको मुद्दा हो, मानव समाज र सभ्यताकै विषय पनि हो। त्यसैले कुनै पनि बहानामा उपेक्षा वा अवमूल्यन गर्न मिल्दैन। अब केही न्युज संक्षेपमा। परम्परागत ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने नारासहित 28औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइएको छ। काठमाडौँ लगायत त्यसका विभिन्न स्थानमा आज विभिन्न कार्यक्रम गरी आदिवासी दिवस मनाइएको हो। आदिवासी जनजातिले काठमाडौँमा आफ्नो जातीय पहिचान झल्किने वेशभूषा र नाचगान प्रस्तुत गरेका छन्। उनीहरूले बहुभाषी नीति लागू गर्न माग गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिको भाषा, संस्कृति र लिपिको संरक्षणका लागि सरकार गम्भीर रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले नर्भिक अस्पताललाई अनधिकृत तवरले बनाएको संरचना हटाउन समय दिने भएको छ। काठमाडौँ महानगरपालिकाले लिज सम्झौता विपरीत संरचना बनाएको भनी भत्काउन 24 घण्टे अल्टिमेटम दिएको थियो, तर आज बिहान नर्भिक प्रशासनले कानुन विपरीत नै संरचना बनाएको दावी गर्दै नभत्काउने अडान लिएपछि महानगर प्रमुख बालेन्द्र आफै अस्पताल पुगेका थिए। महानगरले आजै संरचना भत्काउने तयारी गरेको भए पनि प्रमुख शाह पछि हटेका हुन्। भारतको बिहार प्रान्तका मुख्यमन्त्री नीतिश कुमारले राजीनामा दिएका छन्। मुख्यमन्त्री नीतिशले आज राज्यपाल फागु चौहानलाई भेटेर राजीनामा दिएका हुन्। राजीनामासँगै उनले एनडीएसँगको गठबन्धन तोड्ने घोषणा गरेका छन्। जेडीयू संसदीय बोर्डका अध्यक्ष तथा पूर्व केन्द्रीय मन्त्री उपेन्द्र कुशवाहाले यो निर्णय बिहारको लागि मात्र नभई देशको लागि कोसे ढुङ्गा साबित हुने दावी गरेका छन्। तर भारतीय जनता पार्टीले भने नीतिश कुमारले बिहारलाई धोका दिएको आरोप लगाएको छ। राजीनामापछि नीतिशले राष्ट्रिय जनता दलका अध्यक्ष तेजस्वी यादवसँग भेटवार्ता गरेका छन्। यादवले आफ्नो पार्टीको समर्थन नीतिश कुमारलाई रहने प्रश्न पारेका छन्। अब नीतिश कुमारले आरजेडीको समर्थनमा नयाँ सरकार बनाउनेछन्। उनले जेडीयू र आरजेडीका 165 सांसदको समर्थनमा सरकार बनाउने तयारी गरेका छन्। राज्यका नियम कानुन र तोकिएका शर्त बन्देज पालना गर्छु भनेर व्यवसायीहरू विभिन्न क्षेत्रमा लगानी गर्छन्, उद्योग व्यवसाय चलाउँछन्, तर राज्यलाई तिर्नुपर्ने वा भर्नुपर्ने दायित्वबाट भने भागी भागी हिँड्ने प्रवृत्ति बढेको छ। दूरसञ्चार क्षेत्रको यस्तै प्रवृत्तिबारे सामग्री क्रान्ति शिखाबाट। दूरसञ्चार सेवा दिन स्थापित कम्पनीले सरकारलाई फ्रिक्वेन्सी नवीकरण दस्तुर र रोयल्टी बुझाउनुपर्छ, तर 6 मध्ये 3 कम्पनीले सरकारलाई 14 अर्ब रुपैयाँभन्दा बढी रकम तिरेका छैनन्। रकम नतिरेका युटिएल र नेपाल स्याटेलाइट पूर्ण रूपमा बन्द भइसकेका छन्। सरकारले ती कम्पनीको लाइसेन्स भने खारेज गर्न सकेको छैन, बरु सञ्चालकहरूको प्रभावमा परेर किस्ताबन्दीमा तिर्ने सुविधा दिँदै आएको छ। आधारभूत दूरसञ्चार सेवा दिन 20 वर्ष अघि खुलेको युटिएल अहिले पूर्ण रूपमा बन्द छ। उसले नेपाल दूरसञ्चार प्राधिकरणलाई रोयल्टी बापतको 1 अर्ब 20 करोड रुपैयाँ तिरेको छैन। यो रकम भदौ 19 पछि 2.25 अर्ब रुपैयाँ नाग्नेछ। व्यवसाय गर्न नसकेर बन्द भएको युटिएलमा एमाले नेता रघुवीर महासेठको 20% सेयर छ। मुख्य लगानीकर्ता भने भारतीय कम्पनी हुन्। युटिएलले प्राधिकरणलाई रोयल्टी नतिरेको मात्र होइन, श्रमिकको तलब सुविधाको रकम समेत दिएको छैन। श्रमिकको 3 करोड 12 लाख रुपैयाँ तलब लिन बाँकी रहेको र ताकेता गर्दा पनि नपाएको भनी भ्याली सेक्युरिटी सर्भिसले उजुरी गरेपछि श्रम मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले युटिएलको सम्पत्ति र बैंक खाता रोक्का गर्ने प्रक्रिया थालेको छ। युटिएलसँग भएका बैंक खाताहरू र घर जग्गाहरू रोक्का गरेर अनि उसलाई फेरि अब तागेता गर्ने तुरुन्त भुक्तानी गर्नुहोस् यो भनेर अरू रोक्का गर्नलाई हामीले सम्बन्धित निकायलाई पनि लेख्यौँ। यो एउटा चाहिँ भूमि अभिलेख
विभागलाई लेख्यौँ जग्गा रोक्का गर्न, अरू ब्याङ्कहरूमा भएको खाता रोक्का गर्न नेपाल राष्ट्र ब्याङ्कलाई लेख्यौँ। युटिएलले शक्तिको आडमा 2074मा गण्डकी र लुम्बिनी प्रदेशमा 2100 किलोमिटर अप्टिकल फाइबर विस्तार गर्ने ठेक्का पाएको थियो, तर उसले काम गरेन। जबकि उसले अप्टिकल फाइबर विस्तारका लागि 40 करोड रुपियाँ अग्रिम भुक्तानी लिएको थियो। प्राधिकरणलाई आफ्नो दायित्व तिर्न अटेर गर्ने कम्पनी स्मार्ट टेलिकम र नेपाल स्याटेलाइट पनि हुन्। यी कम्पनीले राजनीतिक नेतृत्वलाई प्रभावमा पारेर किस्ताबन्दीमा बक्यौता तिर्ने सुविधा लिँदै आएका छन्। स्मार्ट टेलिकमले 7 अर्बभन्दा बढी बक्यौता नबुझाएपछि प्राधिकरणले 2076 साउनमा खारेजीको प्रक्रिया अगाडि बढाएकामा त्यसको 5 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले 5 किस्तामा तिर्ने सुविधा उपलब्ध गराइदिए। तर उसले अहिलेसम्म पहिलो किस्ता बापतकै रकम तिरेको छैन। उसले तिर्नुपर्ने रकम बढेर 11 अर्ब 42 करोड पुगिसकेको छ। स्मार्ट टेलिकममा लाल साहु होल्डिङ्स, कोस्बो इन्भेस्टमेन्ट र अर्को एक कम्पनीको लगानी छ। यस्तै 1 अर्ब 17 करोड रुपियाँ बक्यौता नतिरेको नेपाल स्याटेलाइट टेलिकममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निकट मानिने व्यवसायी अजय राज सुमार्गीको लगानी छ। सुमार्गीले पनि राजनीतिक पहुँच प्रयोग गरी गराएको किस्तामा बक्यौता तिर्ने निर्णय कार्यान्वयनमा अटेरी गर्दै आएका छन्। राजनीतिक नेतृत्वले प्रभावमा परेर कम्पनीको पक्षमा निर्णय गर्दै आएका कारण प्राधिकरणले बक्यौता नतिरेका ती कम्पनी खारेज गर्ने हिम्मत गर्न सकेको छैन। प्राधिकरणले उहाँहरूलाई उचित मौका दिएर राजस्व तिर्नु छैन भने हामी खारेज गर्छौँ भनेर अगाडि बढाउँदाखेरि कतिपयले नेपाल सरकारले पुनरावेदन सुन्न पाउने आफ्नो अधिकार प्रयोग गरेर उहाँहरूलाई टाइम फ्रेम थप दियो। होइन, तिमी 5 किस्तामा तिर, 7 किस्तामा तिर भनेपछि गभर्मेन्टको राजस्व गभर्मेन्टले तिर्दिएपछि त्यो मान्नु प्राधिकरणको कर्तव्य हो। कतिले त्यो अनुसार टाइम पाए, कतिले प्राधिकरणको डिसिसनसँग एग्री नभएर कोर्टमा गए, कोर्टबाट स्टे आए। त्यो स्टे चाहिँ नछिनिसकेका कारणले गर्दा प्राधिकरणले छुन मिलेन तिनीहरूलाई। सेवाग्राहीले भनेको समयमा सवारी साधन नवीकरण नगराए जरिवाना तिर्नुपर्छ। यस्तै साना उद्यमीमाथि कुनै कैफियत भए सरकारी निकायले कारबाहीको डन्डा बर्साउँछ। तर 14 अर्ब रुपियाँ भन्दा बढी बक्यौता नतिरेका 3वटा कम्पनीका हकमा भने सरकार नै संरक्षक बनेको छ। क्यामेरामा साधुराम लामिछाने र रिकेश सिंहका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। शेयर बजारमा 43 अङ्कको गिरावट आएको छ। बजार मापन गर्ने परिसूचक घटेर आज 2062.8 अङ्क कायम भएको छ। 13वटै समूहले नेप्से घटाएका हुन्। अन्य समूहको सूचकमा सबैभन्दा धेरै करिब 4% को गिरावट आएको छ। 171 कम्पनीका लगानीकर्ताको सम्पत्ति घटेको छ। गणपति लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। हिमालयन हाइड्रो पावर, गुराँस लघुवित्त लगायत 9 कम्पनीको सेयर मूल्य बढेको छ। आज 2 अर्ब 81 करोड 51 लाख रुपैयाँको सेयर किनबेच भएको छ। सहकारीले निक्षेपकर्तालाई ब्याङ्कले भन्दा बढी ब्याज दिन्छन्। बढी ब्याजकै आशमा निक्षेपकर्ता सहकारीमा पुग्छन्। सहकारीले निक्षेपकर्तालाई ब्याज दिन उनीहरूको रकम लगानी गरेका हुन्छन्। कानुनत कर्जा र निक्षेपको अनुपात कायम राखेर लगानी गरिने भएको हुँदा सबै बचतकर्ताको रकम एकैपटक भुक्तानी दिने क्षमता हुँदैन। तर अहिले कुनै एउटा सहकारीमा समस्या आउन साथ अरू सहकारीका बचतकर्ता समेत एकैपटक निक्षेप निकाल्न जाने प्रवृत्ति बढेको छ। सहकारी विभागले साउन 19 गते काठमाडौँको कुलेश्वर स्थित गौतमश्री सहकारीलाई समस्याग्रस्त घोषणा गर्न भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई पत्रचार गर्यो। यसको कारण थियो 1175 बचतकर्ताले निक्षेप फिर्ता नपाएको गुनासो गर्नु। निक्षेपकर्ताको मागदाबी अनुसार सहकारीले करिब 2 अर्ब रुपैयाँ फिर्ता गर्नुपर्छ। सहकारीका अध्यक्ष रामबहादुर गौतमले अहिले रकम माग गर्ने बचतकर्तालाई पालै पालो बोलाएर भेटिरहेका छन्। उनले ती सबैलाई व्यक्तिगत सम्पत्ति बेचेर भए पनि 15 दिनभित्र रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। 1 रुपियाँ पनि हाम्रो संस्थाबाट बेइमान हुँदैन। अध्यक्षको नाताले मैले जिम्मेवारी लिन्छु र उहाँहरू तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु। 1 रुपियाँ पनि तपाईँको यहाँबाट भिनामिनानी हुँदैन। तपाईँहरूले दिएको रकम पनि सही सदुपयोग मैले चाहिँ लोन लगाएको छु। बजारमा हेर्न चाहनुहुन्छ भने पनि म सम्पूर्ण कुरो छर्लङ्ग देखाइदिन्छु। अब त्यो लोन उठ्ने क्रममा ढिला भयो भने म आफ्नो प्रोपर्टी बेचेर पनि उहाँ सदस्यहरूको सम्पूर्ण बचत फिर्ता गरेर म प्रतिबद्ध छु, कटिबद्ध छु र गर्छु। गौतम श्रीमा करिब 3000 बचतकर्ताले
3 अर्बभन्दा बढी रकम निक्षेपमा राखेका छन्। यो रकम सहकारीले लगानी गरेको छ, जसका कारण सबै बचतकर्तालाई एकैपटक सबै रकम भुक्तानी गर्न सम्भव हुँदैन। सहकारी मात्र होइन, विकास बैंक र वाणिज्य बैंकसँग पनि त्यस्तो सामर्थ्य हुँदैन। आफूले रकम जम्मा गरेको सहकारीको वास्तविकता बुझ्दै नबुझी हल्लाका भरमा दौडिँदा पनि सहकारीबारे गलत सन्देश गएको कतिपयको बुझाइ छ। सबै डिपोजिटरहरू आफ्नो डिपोजिट फिर्ता माग्न आए भने त आजको मितिमा त्यो सहकारीको कुरा होइन, नेपालको मात्र बैंकहरूको कुरा होइन, वर्ल्डको कुनै पनि बैंकले पैसा फिर्ता दिन सक्ने अवस्था चाहिँ रहँदैन। तर समग्र सहकारी अभियानलाई हिजो जस्तो गरेर स्वतस्फूर्त रूपमा अगाडि जाने वातावरण चाहिँ हामीले बनाउनुपर्छ। त्यो गराउन सकिएन भने यो चाहिँ समस्या सन्निकट छ र यसले आज सहकारी मात्र होइन, सहकारी हुँदै बैंकिङ सेक्टरलाई पनि यसले ठुलो धक्का पुर्याउन सक्छ। कतिपय सहकारी सञ्चालक बचतकर्ताको रकम लिएर फरार भएका उदाहरण पनि छन्। तर तिनैको उदाहरण दिएर देशभर सञ्चालित 30,000 सहकारीलाई एउटै डालोमा हाल्न मिल्दैन। क्यामेरामा योगेश लामा र सबिन महर्जनका साथमा मिलन बुढाथोकी, काठमाडौँ। केन्यासँगको T20 र 1 दिवसीय सिरिजका लागि नेपाली टोली घोषणा गरिएको छ। टोलीमा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पुनरागमन गरेका छन्, तर ओपनर कुशल भुर्तेल र विकेट किपर विनोद भण्डारी बाहिरिएका छन्। अर्जुन साउदले पहिलो पटक सिनियर टोलीमा स्थान बनाएका छन्। टोलीमा सन्दीप लामिछाने, रोहित पौडेल, आसिफ शेख, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, देव खनाल, आदिल आलम, करण केसी, सोमपाल कामी, बसिर अहमद, पवन सराफ, शाहब आलम, किशोर महतो र विवेक यादव छन्। नेपालले केन्यासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने छ। सिरिज भदौ 9 गतेदेखि 14 गतेसम्म केन्यामा हुनेछ। केन्यासँगको T20 सिरिजले नेपालको वरियतामा प्रभाव पार्नेछ। T20 सिरिजपछि नेपालले 3 खेलको 1 दिवसीय अभ्यास खेल खेल्नेछ। 1 दिवसीय सिरिज 17 गतेदेखि 20 गतेसम्म खेल्ने तालिका छ। नेपाली क्रिकेट अहिले सन्तोष गर्न लायक अवस्थामा छैन। खेलाडीभित्रको गुटबन्दी र एकपछि अर्को अन्तर्राष्ट्रिय खेलमा पराजय भोगिरहेकाले 5 वर्ष अघि प्राप्त 1 दिवसीय मान्यता नै गुम्ने जोखिम छ। यस्तो बेला 3 सातादेखि रिक्त रहेको मुख्य प्रशिक्षकको जिम्मेवारी भारतका मनोज प्रभाकरले पाएका छन्। उनीसँग यसअघि राष्ट्रिय टिम सम्हालेको अनुभव छैन। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले ब्याटिङमा सुधार नयाँ प्रशिक्षकको मुख्य चुनौती ठानेका छन्। नेपाली क्रिकेट नतिजाको आधारमा अहिले कमजोर स्थितिमा छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को अङ्क तालिकामा नेपालले पपुवा न्युगिनीलाई मात्र पछि पारेको छ। खराब नतिजाकै कारण प्रशिक्षक पुपुदु दशानायकेले टिम सम्हालेको 7 महिनामै राजीनामा दिए। टिमभित्रको गुट उपगुटलाई मिलाउने प्रयास सफल हुन नसकेको मैदानमा देखिँदै आएको छ। तर कप्तान सन्दीप लामिछाने भने टिम एकजुट भएको दावी गर्छन्। एकजुटता त अब बिस्तारै अझै राम्रो पनि भइरहेको छ होइन। अब एज ए टिम हामी एकअर्कालाई बुझिरहेको पनि छौँ होइन। हो बिचमा सर्ट टर्म यताउता कुराहरू केही आयो होइन, मिडियामा केही कुराहरू आएको होला, तर हामी सबै प्लेयरहरू एकअर्काको लागि फ्यामिली जस्तै नै हो। नेपाल अहिले 1 दिवसीय मान्यता जोगाउने सङ्घारमा छ। विश्वकपमा स्थान बनाउन उम्दा प्रदर्शन बाहेक अर्को बाटो नेपाली टिमसँग छैन। टिममा युवा खेलाडीको बाहुल्यता छ। नेपाल क्रिकेट सङ्घ क्यानले दासा नाइकेको स्थानमा भारतका मनोज प्रभाकरलाई ल्याएको छ। प्रभाकरले राष्ट्रिय टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी पाएको यो पहिलो पटक हो। यसअघि उनले अफगानिस्तानको टिममा बलिङ प्रशिक्षकको अनुभव सङ्घालेका थिए। भारतका विभिन्न टिम सम्हालेको अनुभव उनीसँग छ। 6 वर्ष यता उनी प्रशिक्षकको जिम्मेवारीमा थिएनन्। प्रभाकरलाई मुख्य प्रशिक्षकको रूपमा नियुक्तिलाई क्यानले भारतीय क्रिकेट बोर्डसँग सम्बन्ध विस्तार गर्न खोजेको रूपमा अर्थ्याइएको छ। जोखिम त हरेक कुरामा लिनै पर्छ केही राम्रो गर्नको लागि होइन। र अब प्रभाकरजीले चाहिँ भारतको रणजी टिमहरूसँग काम गरिसकेको हुनाले अब हाम्रो आशा चाहिँ उहाँले चाहिँ आफ्नो रिलेसन र च्यानललाई युज गरेर नेपाली टिमलाई त्यहाँको डोमेस्टिक क्रिकेटमा एक्सचेन्ज प्रोग्राम अन्तर्गत खेलाउने, एक्सपिरियन्स दिलाउने चाहिँ गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो सोच हो र उहाँले पनि त्यो किसिमको चाहिँ आश्वासन दिनु। प्रभाकर 90 को दशकमा भारतका चर्चित र प्रभावशाली अलराउन्डर हुन्। उनले 39 टेस्ट, 130 एक दिवसीय र 154 प्रथम श्रेणीका खेल खेले। सन् 1987 यता
लगातार 3वटा विश्वकपको अनुभव सँगालेका उनी भारतीय क्रिकेटमा विवादित नाम पनि हुन्। उनलाई वेस्ट इन्डिजसँगको खेलमा म्याच फिक्सिङ गरेको आरोपमा बीसीसीआईले सन् 2000मा भारतमा क्रिकेट खेल्न प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध 6 वर्षपछि हटाइएको थियो। नयाँ प्रशिक्षकको नियुक्तिपछि कप्तान सन्दीप उत्साहित छन्। उनले ब्याटिङमा सुधार नै प्रभाकरका लागि प्रमुख चुनौतीका रूपमा लिएका छन्। जुन कोचको हामीलाई खाँचो थियो धेरै लामो समयदेखि, त्यो सायद एउटा पाएको पनि छौँ र आउने समयमा चाहिँ अब त्यही अब कोचको लागि चाहिँ ठुलो च्यालेन्ज भनेको नै ब्याटिङलाई कसरी प्लेयरहरूको भनौँ न त्यो मेन्टली स्किलहरूलाई चाहिँ कसरी अगाडि बढाउने। गुट उपगुट अन्त्य गरी खेलाडीलाई एकताबद्ध गराएर नेपालको एकदिवसीय मान्यता जोगाउन प्रशिक्षक प्रभाकर कतिको सफल हुन्छन् आगामी दिनमा देखिनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। छ महिना अलपत्र पारिएको महाभियोग प्रस्ताव समितिमा पठाइसकेपछि पनि उस्तै विलम्ब। 40 दिनभित्र टुङ्गोमा नपुर्याए निलम्बित प्रधान न्यायाधीश राणा, आरोपै सहित फर्किन सक्ने। प्रत्यक्ष उम्मेदवारमा महिला संख्या बढाउनु पर्ने बहसमा पुरुष सांसदको बेवास्ता। सार्वजनिक महत्त्वको प्रस्तावमा बोल्ने 62 सांसद मध्ये 17 जना मात्र पुरुष। शक्तिको आडमा ठुल्ठुलो राजस्व तिर्न दूरसञ्चार कम्पनीहरूको अटेरी। स्मार्ट टेलिकम, युटिएल र नेपाल स्याटेलाइटको मात्र 14 अर्ब बक्यौता। भाजपासँग सम्बन्ध बिग्रिएपछि भारत बिहारका मुख्यमन्त्री नीतीश कुमारले दिए राजीनामा। राष्ट्रिय जनता दलको समर्थनमा नयाँ सरकार बन्ने। र केन्यासँग टी20 र 1 दिवसीय श्रृङ्खलाको लागि राष्ट्रिय क्रिकेट टिम घोषणा। ज्ञानेन्द्र मल्लको पुनरागमन, कुशल भुर्तेल र विनोद भण्डारी बाहिरिए। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.